नमस्ते कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बिन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ दर्शकवृन्द हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका निहारकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ यसै क्रममा आज हामीसँग हुनुहुन्छ 40 वर्षदेखि कलाकारिताको क्षेत्रमा लाग्दै आउनुभएकी अग्रज कलाकार जो पशुपति प्रसाद चलचित्रमा आमाको रोलबाट ख्याति प्राप्त गरिसक्नुभएकी चरित्र अभिनेत्री मिश्री थापा र साथमा हुनुहुन्छ उहाँको जीवनसङ्गी विनोद थापा आउनुहोस् आजको हाम्रो यस घाम छाया कार्यक्रममा दुवैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ स्वागत छ दुवैजनालाई यहाँहरूलाई हाम्रो यस कार्यक्रममा आरामै हुनुहुन्छ नि हजुर आरामै छ आजको अब यो हाम्रो कार्यक्रममा होइन एउटा अग्रज दिदी एउटा कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ यहाँ होइन लामो समयदेखि झन्डै झन्डै 40 वर्ष भइसक्यो यहाँ लाग्नुभएको त्यो बेलामा यहाँले थिएटरबाट सुरु गरेर होइन नाटकमा भनौँ न त्यसपछि आएर यो भिडियो फिल्महरूमा भनौँ हिजो आजका कुरा त्यसबाट सुरुवात गर्दै गर्दै अग्निकुण्डदेखि लिएर होइन मदन बहादुर हरिबहादुर र सँगसँगै अब लाल पूर्जा होइन त्यसमा काम गर्दै गर्दै पशुपति प्रसादमा आमाको रोलबाट यहाँले निकै नै ख्याति प्राप्त गरिसक्नु भएको छ अब यो कामलाई सम्झिँदाखेरि नि आफूले यतिको वर्ष बिताउनु भएको छ नि कस्तो लाग्छ यहाँलाई त्यो बेलामा दुःख गरेका दिनहरू र अहिलेको दिनहरूलाई सम्झिँदाखेरि त कथा नै जस्तो लाग्छ सुनाएर साध्य नै छैन खासै गाह्रो चाहिँ खेल्नको लागि चाहिँ मलाई परेन तर त्यो अब समयहरूसँग जुझ्नलाई चाहिँ एकदम गाह्रो भएको थियो अब आज यहाँको जीवनसङ्गी हुनुहुन्छ हामीसँग होइन जो समाज सेवामा आबद्ध हुनुहुन्छ अहिले चाहिँ पहिले त यहाँले एउटा व्यापारिक क्षेत्रमा नै हुनुहुन्थ्यो लामो समय अहिले चाहिँ समाज सेवातिर लाग्नु भएको छ होइन अब दुवैजनाको जोडी एकदमै राम्रो हाँसी खुसी जोडी देखिरहेको छु र एकदमै यहाँको जुन वैवाहिक जीवन पनि झन्डै झन्डै 36-37 वर्ष यहाँले बिताइसक्नु भएको छ दुई छोरी एक छोराको आमा बुवा पनि हुनुहुन्छ हजुर त्यो विगतको दिन सम्झिँदा चाहिँ यहाँको त्यो बेलामा 37 वर्ष अगाडि चाहिँ कसरी जोडिएको थियो सम्बन्ध यो उहाँबाट कसरी जोडिएको थियो भन्दैछ त हामीले चाहिँ सामान्यतया कुरा गर्दाखेरि कसैले सोद्धाखेरि चाहिँ ठट्टाको रूपमा यो एउटै पसलमा साग किन्न जाँदाखेरि साग ताना तान्नु पऱ्यो वास्तविक थियो होइन तर उहाँले भन्ने कुरा मात्रै हो है मिश्रीको परिवार र मेरो परिवार को कहीँ न कहीँबाट चाहिँ एकजना परिचय थियो त्यो बिचबाट अब त्यति बेला म पनि बिहा गर्न लागेको भइसकेको थिएँ रहेछ पनि तयार भएको हुनाले कुरा ठाउँमा पुग्यो अब त्यो विधिको विधान त्यो पहिला जन्मेपछि नै निश्चित भएर आउने चिज हो यो बिहा फलानुसँग हुन्छ भन्ने कुरो त्यो निश्चिततालाई हामीले चाहिँ लाछाप लगाइदिएको त्यो बेलामा माघी विवाह नै हो यहाँ माघी विवाह नै माघी विवाह गर्दा पनि त अब कस्तो केटा कस्तो केटी हेर्ने चलन पनि त थियो होला नि थियो कसरी हेर्नु भएको थियो त्यो बेलामा उसको दिदी एकजना हुनुहुन्थ्यो कर कार्यालयमा काम गर्ने अनि हामीलाई त्यहीँ बोलाएर उसलाई त्यहीँ बोलाएर चाहिँ मलाई फलानु दिदीले भेट्न जानुपर्छ ल हिँड्नुहोस् भनेर त्यहाँ लगेर हामीलाई अगाडि पछाडि टेबलमा राखेर चिया खुवाएर देखाइदिएको त्यो बेलामा म केटी हेर्न जाँदैछु वा म केटा हेर्न जाँदैछु भन्ने यहाँलाई थाहा छ मलाई चाहिँ थाहा थियो मलाई चाहिँ थाहा थिएन किनभने अब त्यहाँ फलानुको बहिनी छ चाहिँ अब केटी हेर्न जानु लैन भनेपछि म तम्झेरै गएको थिएँ कस्तो उहाँ कस्तो लाग्यो पहिलोचोटि देख्दाखेरि उहाँको गेटअपहरू के थियो त्यस्तो खासै अब यसले नै हेरेर यसले नै बिहा गर्छु भन्ने त्यस्तो त किन भएन किनभने मैले एक दुईजना त्यस्तो अफर आएर मलाई पनि एक दुईजना केटीले हेरिसकेको मैले पनि केटी हेरिसकेको हुनाले अब उहीसँग मेरो चाहिँ जोडी बाँधिने भएको हुनाले त्यो दिन त्यस्तो चाहिँ अब यसले नै बिहा गर्छु भन्ने कुरो निश्चित नभए पनि घरमा चाहिँ अब के गर्छस् त के गर्छस् भन्दाखेरि मैले नाइ म गर्दिनँ भन्न सकिनँ चुप लगाएर बसेपछि अब स्वीकृति दिए जस्तै भयो अनि कुराहरू अगाडि भयो आज 36 अनि एकअर्कालाई हेर्नु भएको थियो त्यो बेलामा ध्यान दिएर त्यो बेलामा पछि उहाँ गइसकेपछि चाहिँ यो केटा चाहिँ तँलाई हेर्न आएको हो भन्ने कुरो मैले थाहा पाएँ पछि चाहिँ गइसकेपछि अनि हेर्न त हामी चिया खाइरहेको थियौँ होइन चिया खाँदाखेरि एक अर्कालाई खुब हेरेका थियौँ अनि मैले चाहिँ के भन्थेँ भने को केटा होला यो उहाँ एकदम ह्यान्डसम हो अनि उहाँको यहाँदेखि यति चाहिँ कपाल फुलेको थियो सेतो ए हजुर के खालको कपाल होला बनाएको हो कि आफै यस्तो भाव होला भनेर त्यस्तो भनेको अनि पछि दिदीले मलाई केटा कस्तो लाग्यो त तँलाई भने
अब बिहे गर्नुपर्छ भने ठिकै लाग्यो भन्ने त्यसपछि कुराहरु अगाडि बढ्दै गयो अनि एकअर्काले केही कुरा साटासाट भन्नु न आफ्नो मनको कुराहरु या के छ कसो छ भन्ने के गफसफ गर्ने थिएन त्यति बेला प्रचलन नै थिएन नि अब बुवा आमाले लगाएर देखाइदिए तलाई मन पर्यो भनिसकेपछि मिति तय गरेर गर्दिन आज मोबाइल थिएन ल्यान्डलाइनको फोन थियो उनीहरू डेरामा बस्ने घरपट्टिले बोलाएर उसलाई बोलाइदियो भने बढेको छोरीले कसले टेलिफोनमा बोलाउँथ्यो बोलाउँदैन थियो नि त्यसकारण हाम्रो त्यो नै छैन कुरा गरिसकेपछि बिहाको बेलामा जग्गामा मात्र भेटपछि हेरिसकेपछि बिचमा हामीले भेट्न पनि दिएनन् त्यस्तो अवसरहरू साथीहरूले त बनाउँदैन खोज्दै थिए तर घरको मान्छेहरूले नै मानेनन् फेरि हाम्रो बाउआमाले हेरेर आफूभन्दा ठुलो मान्छे अभिभावकहरूले डिसिजन गरेपछि बोल्न पाइँदैन थियो कि चलन पनि थिएन यहाँहरूको लास्ट हेराइ नै थियो हजुर अनि भनेपछि यहाँहरूको जे होस् राम्रैसँग बाजा बजारै बिहा भयो ज्याँ बाजा बजाएर बिहा गरेर गए अनि विवाह गएर जब घर आइसकेपछि चाहिँ एकअर्काको बिचमा पहिलो कुरा के भएको थियो याद छ त्यस्तो कुराहरू चाहिँ के होइन अनि मलाई चाहिँ बिहाको बेलामा म चाहिँ कान्छो छोरो भएको हुनाले बिहाको म्यानेज पनि सबै मैले गर्नुपर्ने थियो दाइहरूले भन्दा अब समाजले त्यसै गराउँछ गर्दाखेरि अनि दुलैले भोक लाग्यो होला खानेकुरो पठाइदिए भनेपछि त्यहाँ एकजना कुन चाहिँले चाहिँ त्यो खानेकुरो प्लेटमा नलगिकन टपरीमा लगेर उसलाई चाहिँ लगेर खुवाइदिएछ कि बिचारीले अनि मलाई चाहिँ भोक लागिराखेको होइन टपरीभरि भयो जति सबै यति चाङ है हेर त्यो हेरेर त्यो खानेकुरादेखि नै मलाई डर लागिसक्यो कुन चाहिँले त्यो अब मलाई लाज पनि भयो रातभरि भोकै बसेर मैले रात काटेको छु के तर त्यस्तो खासै कुरा त्यस्तो भएन हजुर अब एउटा कलाकारै हुनुहुन्थ्यो उहाँ एउटा थिएटरहरूमा उहाँले काम गर्नु भएको थियो होइन विवाह गर्दाखेरि पनि अब यहाँ एउटा व्यापारिक क्षेत्रमा हुनुहुन्थ्यो भनेपछि दुवै फिल्ड एकदमै फरक भयो नि त त्यो बेलामा केही सोच आएन जस्तो एउटा कलाकार गरुन्जेलसम्म पनि ऊ चाहिँ थिएटरसँग चाहिँ एट्याचमेन्ट भएको छ भन्ने कुरो मलाई थाहा थिएन हजुर बिहाभन्दा अगाडि चाहिँ उसको एट्याचमेन्ट थियो गरेर सांस्कृतिक संस्थानमा काम गर्दाखेरि रहेछ तर अब पछि चाहिँ त्यो बिचको बिहा गरिसकेको दौरानमा त्यो ग्याप भयो न यता किनभने सबै कामै छुट्यो कि पछि अनि मसँग मेरो बाल्यकालको साथी सन्तोष पन्त हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ यो हिजोआजको कुराहरू बनाउने गर्नुहुन्थ्यो त्यति बेलै अनि ल भाउजूले पनि खेलाइदिएन त एकचोटि उसको पनि ठुलो इच्छा थियो मलाई त्यो कुरा थाहा थिएन भनेपछि उहाँकै साथ सहयोगले गर्दा यहाँले चाहिँ हिजो आजको कुरामा सुरुवात गर्नुभयो हजुर हजुर सपोर्टै सबैभन्दा ठुलो कुरो भयो कि उहाँको मेरो लाइफमा बिर्सिन सक्नु सबैभन्दा ठुलो कुरो चाहिँ उहाँले मलाई हरेक कुरामा सपोर्ट दिने कि म खेल्न जान्छु भन्दा पनि त्यसरी नरोकिदिने सानो सानो बच्चाहरूलाई छोडिदिएर जान्थेँ उहाँले बच्चाहरूलाई नुहाइ धुवाई गरेर तेल सेल लाएर ए कस्तो मेकअप गरेर चट्ट पारेर राखिदिसिने अनि मलाई भन्दा धेरै बाउले पछ्याउने छोराछोरी म त त्यसै फ्री भइहालेँ झन् होइन अनि अब श्रीमान श्रीमती भनेको एउटा रथको दुईवटा पाङ्रा भन्छन् एउटा चराको दुईवटा पखेटा भन्छन् नि अब उसले चाहेको चिज मैले गर्न सकिनँ भोलि मैले कुनै चिजमा हात हाल्दाखेरि उसले सपोर्ट गरेन भने त हामी त उड्न पनि सक्दैनौँ र गुड्नु पनि सक्दैनौँ भने एउटा पखेटा भएर चरा पनि उड्न सक्दैन चक्का नभइकन गुड्नु पनि सक्दैन अपाङ्ग हुन्छ त्यस कारणले अब सपोर्ट त गर्नु पऱ्यो नि हामीले अलिक पढेर जाने भनेको त्यही त अनि मैले गरेको चिज देखेर म पछिको छोराहरू नातिहरूले त्यही कुरालाई निरन्तरता दिन्छ संस्कारहरू पाउँछ हुर्किन्छन् अनि उनीहरूको पनि त जिन्दगी सहज हुन्छ हजुर यहाँले 36-37 वर्ष बिताइसक्नु भएको छ होइन वैवाहिक जीवन कस्तो रूपमा गयो जस्तो लाग्छ कसरी बिते जस्तो लाग्छ त साँच्चै भनौँ भने झगडा पनि कस्तो पर्ने कहिले कहिले कि त छैन कि म छुइनँ हजुर तर हामी यति छिटो मिल्ने नि यति छिटो मिल्ने त्यो अहिले झगडा गरेको कुरा त बिर्सिसक्ने हजुर हजुर अनि अहिले त अब हामी धेरै बुढा पनि भइसक्यौँ नि अब अहिले पनि हामी अब यस्तो कहिले कहिले ठाट्ट ठुट्ट हुन्छ नि म रिसाएँ भने उहाँ बन्दै नबोल्ने उहाँ रिसाउन थाल्यो भने म नबोल्ने अनि कुरो मिलिहाल्यो नि हजुर होइन अनि पछि त्यो अब रिस शान्त भइसकेपछि कुरो चाहिँ यस्तो थियो यस्तो हजुर कुरा नबुझेर यसरी रिसाएको भनेर म सम्झाउने अनि म रिसाउँदाखेरि कुरो यो थियो नि तैँले नबुझेर रिसाएकी
भने पछि छर्लङ्ग हुने के अब दाम्पत्य जीवन निरन्तर गइरहन्छ भने सफल रूपमा जान्छन् भने त्यस्तो कच्याङ मच्याङ त भइरहन्छ सबैको हुन्छ हो त्यसले नै ठुलो चिज बनाएर यसो लगेर अदालत लगायो भने चाहिँ तिनीहरूको त्यो दाम्पत्य जीवन टुट्यो झगडा गर्ने मिल्ने भनेको त त्यो त भइहाल्छ नि सँगै बस्दाखेरि खुट्टा लाग्छ भाँडासँगै राखेर आवाज आउँछ त्यो सामान्य कुरो तर अहिलेसम्मको हाम्रो वैवाहिक जीवन मेरो आफ्नो नजरमा चाहिँ कस्तो भने सुतेर उठे जस्तै गरेर गएको छ कि हिजो कस्तो बिहा गरे जस्तो लागिरहेको छ आज यतिको वर्ष भइसक्यो म उसले अझ पनि बुढी देख्दिनँ म आफै बुढो भएको जस्तो लाग्छ कसरीको थाहै छैन यस्तो जो 36-37 वर्ष यहाँले चाहिँ एकदम बिचमा झै झगडा भए पनि त्यसलाई होइन समाधान गर्दै होइन यतिको वर्ष रमाइलोसँग बिताउनु भएको छ अनि एउटा सबैले जान्नै पर्ने कुरा चाहिँ म भन्छु है बाबुआमाले छोराछोरीले चाहिँ नि बाबुआमालाई कुनै कुराले अलिकति तल पारेर बोल्यो भने हामी धुरी जान्छौँ कि दुइटै उहाँलाई पनि छोराछोरीले केही भन्यो भनेदेखि म तिनीहरूलाई गाली गर्न थाल्छु र श्रीमानको सपोर्ट लिन्छु अनि मलाई नि उनीहरूले केही भन्यो भने उनीहरूलाई गाली गरेर मेरै सपोर्ट लिइदिसिन्छ हजुर अनि हामी श्रीमान श्रीमती अभिभावकले चाहिँ सबैले बुझ्नुपर्ने कुरा है यो चाहिँ बच्चाहरूको सपोर्ट लिएर श्रीमानलाई नराम्रो गर्ने बच्चाहरूको सपोर्ट लिएर श्रीमतीलाई नराम्रो गर्ने भन्यो भने चाहिँ मान्छेको मनमुटाप हुँदै जान्छ के त्यो चाहिँ हामीमा कहिल्यै छैन जे होस् यहाँको एकदम हाँसी खुसी यो वैवाहिक जीवन बितेको छ होइन यसमा हामीले पनि गर्व मान्छौँ हामी एकैछिन सानो एउटा विश्राम लिउँ त्यसपछि फेरि कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ घाम छाया कार्यक्रममा चरित्र अभिनेत्री मिश्री थापा र उहाँको जीवनसङ्गी विनोद थापा आउनुहोस् फेरि कुराकानी गरौँ यो 37 वर्षको बिचमा दिदी त एकदमै बिजी कलाकार हुँदै जानुभयो होइन अहिलेसम्म पनि यति बिजी हुनुहुन्छ यतिवटा थुप्रै टेलिचलचित्रदेखि लिएर चलचित्रदेखि लिएर विज्ञापनहरूमा त्यत्तिकै होइन उहाँ एकदम व्यस्त हुनुहुन्छ एउटा घर व्यवहारिक कुराहरूमा हुन त अघि भन्नुभयो उहाँले धेरै सहयोग गर्नुभएको छ बच्चाहरूलाई होइन हुर्काउन गर्नलाई कतिको साथ दिनुहुन्छ उहाँले घर व्यवहारको कुरामा अब भनौँ न पकाउनेदेखि लिएर धेरै कुराहरू हुन्छ नि कतिको गर्नुहुन्छ अब ऊ नभएको बेलामा त सबै कुरो मैले नै गर्ने हो तैपनि मिठो पकाउनु पऱ्यो भने भान्सामा पनि अझै पनि मै अगाडि सर्ने म चाहिँ अझै पनि म आफै अगाडि सर्छु मिठो पकाएर खुवाउनु पऱ्यो पाहुना विशेषहरू आउनु पऱ्यो भने मै अगाडि सर्ने हो पकाउनलाई मलाई कुनै गाह्रो छैन घरको सम्पूर्ण कामहरू म गर्न सक्षम छु हामी सँगै भएको बेलामा सँगै बाँडचुँड गरेर गर जसले जे सकिन्छ त्यही गर्ने त हो नि तर पनि हामी त्यसै हात तैँले गर्नुपर्छ त आइमै हो तैँले गर्नुपर्छ लोग्नेले त्यस्तो छैन अनि यतिको व्यस्त हुनुहुन्छ कहिले काहीँ एउटा समय दिने पनि हुन्छ नि त जस्तै अब बिहान सुटिङमा गयो भने राति 11-12-1-2 पनि बज्न सक्छ यहाँको होइन अनि त्यो बेलामा त्यो समयमा ढिलो आयो भनेर होइन यहाँलाई कुनै त्यस्तो मतलब रिसाउने या होइन त्यसमा त अब यो कुरै मिलेन कि अब मैले उसलाई हरेक कुरामा स्वीकृति दिँदैछु राति 2 बजी आयो भनेपछि पनि मैले रिसाउनु पर्ने त कुरै छैन कामको सिजन अभियसली त्यो त ढिला हुन्छ नि तर मेरो एउटा भनाइ के छ भने ढिलो हुन्छ भने टाइममा खबर गर्यो भने ढोका खोल्नलाई अलर्ट भन्न सकिन्छ भन्ने मात्रै हो होइन 2 बजी पनि बज्छ 4 बज्छ कहिले बिहान पनि 5 बज्छ 12-1 जुनसुकै जे बेला पनि मैले कहिले पनि चाहिँ नेगेटिभली लिएर चाहिँ रिस गरिनँ किनभने त्यो वातावरण नै सिर्जना हुन दिनँ मैले उसले जे कुरो चाहेको छ फर्किँदाखेरि त आखिर घरमा त आउनै पर्यो नि चाहे जतिसुकै भयो पनि त्यस कारणले यसमा कुनै पनि हाम्रो अनि जस्तो अहिले त अब अलिकति समय छ होइन त्यो बेलामा व्यस्त भएको बेलामा चाहिँ कसरी समय दिनुहुन्थ्यो यहाँले घरमा रमाइलो गर्ने हुन्छ नि या कतै कहिले घुम्न जाने या रमाइलो गर्ने कसरी गर्नुहुन्थ्यो यहाँले त्यो म कामको बेलामा चाहिँ काममै बिजी हुन्थेँ कामलाई नै धेरै फोकस गर्ने हो हजुर अनि घुम्न जाने यताउताको ठाउँमा त अब टाइम निकालिन्छ नि अब यो हप्तामा यो गर्ने यो हप्तामा यो गर्ने भनेर सबै कुराहरू मिलाउँथेँ मैले घरको कामदेखि लिएर त्यो बेलामा त झन् सासु ससुरा सबै होइसिन्थ्यो घरमा सासु ससुराले बुहारी घरमै बस्दै हुन्थ्यो जस्तो ठान्सिन्थ्यो होइन अनि उहाँले नै त्यो वातावरण मिलाइदिने कि उसको त काम छ जानु परिहाल्यो नि भनेर भनिदिन्थ्यो अनि सासु आमाले सधैँ स्वास्नीको सपोर्ट पनि धेरै नलित आज यस्तो काम थियो बसे हुन्न भन्थ्यो म छँदैछु नि म गरिदिन्छु भन्थ्यो जे होस् उहाँको साथ सपोर्ट चाहिँ एकदमै जस रमाइलो गर्दा चाहिँ यहाँहरू टाइम निकालेर रमाइलो गर्नुभयो निकाल्छौँ हामी अहिले पनि टाइम निकाल्छौँ अब म कहीँ छोराछोरीहरू पनि जान सक्ने ठाउँमा उनीहरूले लिएर जाने नसक्ने ठाउँमा हामी आफै पनि जान्छौँ बिताउँछौँ रमाइलो गर्छौँ त्यही त अब
आज यहाँ जाउँ न भनेपछि हिँडी जाने हो के जिन्दगी चाहिँ एकदम रमाइलोसितले बितेको हो हाम्रो अनि यहाँले उपहारहरू चाहिँ यस्तो दिने लिने या कुनै बर्थडे हुन्छ या एनिभर्सरीहरू हुन्छ त्यस्तोमा सरप्राइज गिफ्टहरू दिने त्यस्तो छ कि छैन यहाँको चलन त्यो चाहिँ म भन्छु है कहिले पनि हामीले त्यो गर्दैनौ किन गर्दैनौ भने उहाँले दिने भनेकै सबै मेरो हो मैले दिने भनेकै सबै उहाँको हो भनेपछि एक अर्कालाई दिने र लिने भनेकै छैन स्पेसल गिफ्ट भन्ने चाहिएन सधैँ दिनदिनै यहाँहरूको नै एउटा स्पेसल दिन भएको हजुर कुनै स्पेसल गिफ्टको जरुरत भएन छैन छैन भएन हामीलाई त्यो चाहनै कहिले तिम्रो लागि मेरो जिन्दगी नै सबै भनिसकेपछि अब फेरि अलगै अर्को चिज के दिउँ र म त्यसै कारणले त्यस्तो खासै केही छैन बर्थडेमा चाहिँ ह्याप्पी बर्थडे भनेर चाहिँ गर्ने चलन चाहिँ छ जुन अब केटाकेटीहरू आउँदाखेरि जुन सामान्य जुन छ नि हामीले अहिले समाजमा चलिआएको त्यो चाहिँ गरिन्छ नै तर स्पेसल्ली तिम्रो लागि यो भनेर चाहिँ एउटा श्रीमानले एउटा श्रीमतीलाई एउटा श्रीमतीले एउटा श्रीमानलाई हाम्रो गर्ने चलन चाहिँ छैन अनि जस्तै अब यहाँले भनौँ न एउटा श्रीमान श्रीमतीमा सधैँ यहाँहरूको एकदमै राम्रो छ भए पनि कहिले काहीँ एउटा हुन्छ नि बोलेर या कुनै आफूले एउटा अनुभव मतलब गराउने हुन्छ नि त्यो कुनै माया प्रेमको भावनाहरू साटासाट हुने गर्छ कि गर्दैन त्यो त हुन्छ नि किन नहुनु कहिले कहिले गीतबाट हुन्छ कहिले कहिले ठट्टाबाट हुन्छ कहिले उहाँले मलाई जिस्क्याइसिन्छ म उहाँलाई जिस्क्याउँछु त्यहीँ रमाइलो हुन्छ होइन अनि म अलिअलि गीत पनि गुनगुनाउँछु अलिकति आज त्यसो भए अलिकति माया प्रेमकै गीत चाहिँ आफ्नो श्रीमानको लागि चाहिँ केही कारण किन दिदी गीत पनि गाउनुहुन्थ्यो पहिले रेडियो नेपालमा भोइस टेस्टमा पास पनि हुनुभएको हो होइन एउटा गीत चाहिँ उहाँको लागि समर्पण गर्नु पर्यो ल गर्दिउँ त तिम्रै जलको तिम्रै सम्झना बरु मैले बिर्स्यौँला सास फेर्न गाह्रो भो हौ तिमीलाई बिर्सन गीत गुनगुनाइरहनुहुन्छ उहाँले घरमा गुनगुनाइरहनु चासो छ जे होस् कलाकारिताको क्षेत्र सँगसँगै गीतमा पनि जे होस् घरमा एउटा रमाइलो माहौल पनि बनाइदिनुहुन्छ उहाँले एउटा अलिकति हजुरबाट पनि थोरै उहाँलाई एउटा माया प्रेमको भावना केही यसो केही भन्न मन लागेको छ भने यतिको वर्ष साथ दिनुभएको छ होइन हो हजुर अभियसली होइन प्रायः जसो मैले बिहान म किनभने म त 4 बजे उठ्छु उसलाई औषधि खुवाउनु चाहिँ मैले नै सम्झाउने हो त्यति बेला मैले नै बिहानदेखि नै उसलाई यो जीवनमा तिमीले मेरो जीवन सार्थक पार्यो भनेर म जहिले पनि मनमा नै धन्यवाद दिन्छु भगवान्ले सम्झिनुभन्दा अगाडि पनि श्रीमतीले सम्झिन्छ सम्झिनुहुन्छ साह्रै भावुक हुनुभयो होइन यसले अब एउटा माया प्रेम अझ प्रगाढ पनि बनाउँछ सम्बन्धलाई बलियो पनि बनाउँछ होइन यस्तो राम्रो सम्बन्ध यहाँहरूको जस हामीलाई पनि हेर्दा खुसी लागिरहेको छ अब यो मायालाई हामीले जति दियो नि एउटा हुन्छ नि एकअर्काको मायाले चाहिँ दुइटालाई कस्तो असर पर्छ जस्तो लाग्छ जस्तै दिँदाखेरि या त्यो नदिँदाखेरिको यहाँले के अनुभव गर्नुभएको छ यसमा यो कस्तो भने माया यति नै यसले दिनुपर्छ र यति नै लिनुपर्छ भने त्यसको मापन के त हजुर छ र छैन नि त्यो त भित्री मनदेखि दिने चिज हो अब त्यो जसले पाउँछ ऊ आफैले मापन गर्ने हो दिनेले त हृदय खुलेर आकाश जति नै बनाएर दिने हो हजुर यस्तो श्रीमान पाउँदा चाहिँ दिदी के भन्नुहुन्छ ओहो मैले मात्रै बाबु पनि हुनुभयो मेरो त्यो साथीहरू जो आउनुहुन्छ घरमा उहाँहरूले चिन्नुहुन्छ अनि उहाँले मलाई कति काममा हेल्प गरिराखेको देखेपछि कस्तो पूर्वजन्ममा तपस्या गर्नुभएको रहेछ तपाईँले यस्तो लोग्ने मान्छे हामीले देखेको छैन भनेर भन्छन् के अनि त्यो म भगवान्सँग के भनेर प्रार्थना गर्छु भने अब यो जुनीसम्म त 35-36 वर्ष हामीले यसरी नै बितायौँ हामी जब दुई एकजनामा छुट्टिन्छौँ नि साह्रै बिचमा ग्याप नपरोस् 5 दिन 3 दिन सँगै जाने हो गाह्रो हुन्छ एकअर्कालाई बाँच्न त सबैले चाहन्छन् तर यथार्थमा चाहिँ अर्कै होला नियति त हो होइन त्यो त एक्लै कुरा हुन्छ त्यस्तो चाहिँ लाग्छ मलाई हजुर अब एकछिन भावुक भयौँ हामी सबैजना होइन थोरै अलिकति अलि रमाइलोपट्टि लैजाउँ दिदीले अब जुन एक्टिङ गर्नुहुन्छ नि कलाकारी त्यस्तो तपाईँ लागि धेरै वर्ष भइसक्यो पशुपति प्रसादमै एकदम राम्रो रोल एउटा आमाको रोलमा यहाँ एकदम प्रख्यात पनि हुनुभएको छ थोरै केही टुक्रा हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न ए सुन त भोलि चाँडै आइज है फेरि मैले भनिदिएको छु नि तँ चाँडै आइज भनेर त्यो कुरा चाहिँ मैले
पशुपति पर्षदलाई भनिराखेछु मलाई मात्रै थाहा हुन्छ नि त उलाई मेरो सम्पत्ति पास गर्दिने भनेर उलाई थाहा हुँदैन हुन्छ आमा हुन्छ आउँछु भन्दै त दौडेर जान्छ अनि मैले त्यो उलाई टुलटुली हेरेर त्यो बाटो हेरेको त्यो चाहिँ मलाई एकदम याद आउँछ अनि मेरो छोरो आउँछ नि अमेरिकाबाट सुटकेस लिएर अनि यो सामान तपाईलाई भन्छ त्यो बेलामा मैले यो सामान लैजा मलाई चाहिदैन यत्रो भूकम्प आउँदा त तैँले के छ आमा भनेर मलाई भनिनस् यो सामान मलाई चाहिँदैन बाबु तैँ लिएर जा भनेर मैले त्यो दिएर पठाउँछु नि त्यो बेलामा चाहिँ कतिपय आमाहरूलाई चाहिँ मन छुँदो रहेछ के उहाँको अभिनयहरू हेर्दा यहाँले हेर्नुहुन्छ पक्कै होइन अवश्य हेर्छ के भन्नुहुन्छ त्यो बेलामा कस्तो लाग्छ त्यो खुसी लाग्छ राम्रो लाग्छ अब उसलाई अब उसको एक्टिङ प्रायः जसो त्यो इजी गोइङ टाइपको छ स्वाभाविक किसिमको छ नाटक गरेको एक्टिङ गरेको जस्तो लाग्दैन फिल्म चाहिँ रिलिज हुँदाखेरि बोलाउँदा म पनि गएर हेर्छु स्टेजको कार्यक्रम हुँदाखेरि म पनि गएर हेर्छु यो चिज राम्रो भयो यो चिज राम्रो भएन भनेर भन्छ म कति कुराहरू यो टेलिसिरियलहरूमा गर्दाखेरि चाहिँ म टाइम टाइममा भन्छु तिमीहरूको यो टेलिसिरियल ठिक छ तर बोल्दाखेरि चाहिँ कस्तो बिनी ठुल्ठुलो स्वरले कराउने चलन छ तिमीहरू होइन त्यस्तो चलन मैले त आफ्नो लागेको कुरो त भन्नु पाउनु पऱ्यो मैले भन्थेँ अब त्यो त प्रड्युसरहरूको अब त्यो आफ्नो त्यो विधा अलगै छ तर मैले एउटा चाहिँ दर्शकको हैसियतले मैले उसलाई आफ्नो कुरा कमेन्ट चाहिँ गर्नुहुन्छ जस्तो यस्तो भएन भनेर जस एउटा त्यसमा यसलाई यसो गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा केही सुझाव सल्लाह चाहिँ दिनुहुन्छ होइन हजुर अनि हिजो आजको कुरा खेल्दाखेरि मेरो घरमा भोज हुन्थ्यो उहाँले खानेकुराहरू पकाएर छोराछोरी सबैलाई राखेर अनि त्यो हिजोआजको कुरा खेल हेर्दै अनि हामी यहाँ खान्थ्यौँ के रमाएर बच्चाहरू कति खुसी हुन्थ्यो अनि उहाँले मलाई त्यो बेलामा सुझाव दिनुहुन्थ्यो यहाँनिर तैँले यसरी बोलेको भए हुन्थ्यो कति चर्को बोलेको नि यस्तो चर्को त बोल्ने हाम्रो त त्यो बेलामा जति चर्को बोल्यो त्यति राम्रो हुन्छ जस्तो लाग्थ्यो अब यहाँको एकदमै कुनै समय होइन दुईजनाको बिचमा भएको कुनै यादगार समय केही छ यो समय चाहिँ हामी दुईजनाको साथको हामी बिर्सिन सक्दैनौँ भन्ने त्यस्तो कुराहरू त धेरै छैन अब भन्नु हुँदाखेरि जोडेर ल्याउने हो भने त हरेक दिन हरेक त्यस्तो कुराहरू खासै छ सबै दिनहरू खासै हुन्छ जस्तो आजको दिन पनि खासै भयो हजुर त्यस्तै अब त्यस्तै छ जस्तो हरेक चिजहरू छन् अब सम्झेर साध्य नै छैन अनि अब अहिले चाहिँ मेरो अलिकता यो घुँडाको प्रब्लम हुन थाल्यो नि त हजुर त्यो बेलामा चाहिँ उहाँले मलाई यस्तो ठाउँमा जानु थियो पुर्याइदिसिन्छ बाबा भन भनेदेखि नबोलिकन पुर्याइदिसिन्छ के हजुर त्यो उहाँलाई सन्चो नभए पनि मान्छेमा हुन्छ नि एउटा झर्को फर्को यो गर्न सक्दिनँ आफै गर त्यो गर्न सक्दिनँ आफै गर भन्छ नि केटा मान्छेहरूले होइन उहाँले चाहिँ मेरो लागि कहिले भन्छ दिदीको कुनै सबै चिज राम्रो छ होइन कुनै एउटा बानी चेन्ज गर्नु पऱ्यो जस्तो लाग्यो भने के चाहिँ बानी चेन्ज गर्न चाहनुहुन्छ अवश्य अहिले त म यहीँ भन्नुपर्ने यो कुरो तिमीले नभन है भन्ने चिज नभनिदिए हुन्थ्यो भन्ने मात्रै हो यो चिज नगर र यो चिज नभन्दै भने चाहिँ हस् भनेको दुई मिनटमा उसलाई अगडा भएर भनिहाल्छ त्यसै कारण यो चिज चाहिँ कृपया हटाइदियो नि हुन्थ्यो मन सफा छ कुनै चिज मनमा रहँदैन होइन यहाँको जस्तै सम्बन्ध बनाउनको लागि एकदम माया प्रेमको रूपमा राख्नको लागि चाहिँ कस्तो हुनुपर्छ एकअर्कामा अब चाहिँ हाम्रो सम्बन्ध दह्रो राख्नको लागि एकअर्कालाई चाहिँ एकदमै सपोर्ट गर्ने कि एकदमै माया गर्ने सन्च बिसन्च पनि हेर्ने के खान उसलाई मनपर्छ के खान मन पर्दैन त्यो आफूले बुझेर उसलाई दिने उसले अनि आफूले त्यसरी दिन थालिसकेपछि उहाँले पनि त हामीलाई दिन करै लाग्छ नि होइन बिहा गरेर लिएर आइसकेपछि अर्काको घरको एउटा नारी नयाँ घरमा प्रवेश गर्छ उसले त्यहाँ को भनेर आउँछन् भन्दा श्रीमानै हो उसले नै उसको भावना बुझेर उसलाई सम्मान र उसको इच्छा पुरा गर्दैनौ भने अनि उसको अरू को हुन्छ त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ त्यो कुरालाई मनन गरेर अनि आफ्नो वैवाहिक जीवनलाई निरन्तरता दिए भने गति लिइहाल्छ नि गति जिन्दगी भने त एउटा गन्तव्य यहाँ हो भन्ने कुरो त थाहा छैन काठमाडौँको बाटो जस्तै हो खाल्टाखुल्टी जुन छलाउँदै लैजानुपर्छ भने जस्तै त्यस्तै हो खाल्टाखुल्टी भनेको झगडा तछाड मछाड यताउति कच्याक कुचुक हुन्छ त्यो खाल्टाहरू हुन् त्यसलाई छलाउँदै हामी गन्तव्यमा जाने एउटा मेसो हो तर त्यो महिलाहरूको चाहिँ सम्मान गरिदियो भने यो सम्बन्ध जिन्दगी सम्बन्ध भनेको कुरो एकदम मिठो हुन्छ हजुर यहाँहरूको जस्तै हजुर यहाँ आइदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो चरित्र अभिनेत्री मिश्री थापा र उहाँको जीवनसङ्गी विनोद थापा
अर्को हप्ता हामी अर्को जोडीका साथ उहाँहरूकै रमाइलो कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्चु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।